केही साथीको कमेन्ट अनुसार पाइ नेटवर्क के हो, पाइ नेटवर्कले कसरी काम गर्छ र पाइ नेटवर्कको अकाउन्ट कसरी बनाउने भन्ने बारेमा आजको भिडियो क्रिएट गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नु होला। यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, साथसाथमा यस भिडियो कस्तो लाग्छ अन्तिममा गएर लाइक गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा त हामीले पाइ नेटवर्क भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। पाइ नेटवर्क भनेको एउटा क्रिप्टो करेन्सी हो। क्रिप्टो करेन्सी जसरी हामीले योभन्दा अगाडि बाइनेन्स देखि लिएर अरू धेरै वालेटहरुमा कुरा गरिएको थियो। तर योभन्दा अगाडि कुरा गरिएको क्रिप्टो करेन्सीहरु भन्दा पनि यो पाइ नेटवर्क अलि भिन्दै क्रिप्टो करेन्सी हो। यसलाई चाहिँ हामीले इन्भेस्ट नगरिकन पनि कमाउन सकिन्छ एकदमै सजिलोसँगले दैनिक रूपमा। र अहिले आजको रेट हेर्दाखेरि अहिले एक पाइ नेटवर्कको $128 सम्म पर्ने रहेको रहेछ। मैले भर्खरै हेरेको र तपाईहरुले पनि स्क्रिनमा देखिरहनु भएको होला। अब यो पाइ नेटवर्क क्रिप्टो करेन्सी हो भन्ने कुरा त बुझ्नुभयो। अब यो पाइ नेटवर्क ले कसरी काम गर्छ त? पाइ नेटवर्क भनेको हामीले एउटा मोबाइल एप्लिकेसन ओपन गरेर माइनिङ गर्नुपर्ने हुन्छ। जुन माइनिङ गरेर चाहिँ दैनिक रूपमा हामीले पाइ नेटवर्कलाई चाहिँ कमाउन सकिन्छ। अब पाइ नेटवर्कलाई कमाउनका लागि यसको अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र भेरिफाई गर्नुपर्ने हुन्छ। आउनुहोस् एकदमै राम्रोसँग पाइ नेटवर्कमा अकाउन्ट क्रिएट गरेर अगाडि बढ्नेछौँ। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईले चाहिँ मोबाइलको प्ले स्टोरमा गएर पाइ नेटवर्क सर्च गर्नु होला र यसलाई डाउनलोड गरेर इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि यहाँ मेरो डाउनलोड गरेर इन्स्टल भइसकेको छ। यहाँ चाहिँ ओपनमा टच गरेर ओपन गर्नु होला। यस्तो खालको इन्टरफेस आउँछ। यहाँ चाहिँ कन्टिन्यू विथ फेसबुक, तपाईको फेसबुकबाट पनि यसलाई ओपन गर्न सकिन्छ र कन्टिन्यू विथ फोन नम्बर भन्ने छ, फोन नम्बरबाट पनि ओपन गर्न सकिन्छ। मैले यहाँ कन्टिन्यू विथ फेसबुक भने र यस्तो गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको यहाँ सोधिरहेको छ फेसबुकसँग जोइन गर्ने हो भनेर। यहाँ चाहिँ कन्टिन्यू एज अ यहाँ आफ्नो नाम आउँछ र यसमा टच गर्नु होला। अनि त्यसपछि आफ्नो फेसबुकमा कुन चाहिँ नाम छ अथवा तपाईले चाहिँ फोन नम्बरबाट गर्नुभएको छ भने यहाँ फर्स्ट नेम, लास्ट नेम र यहाँ चाहिँ तपाईले युजर नेम पनि राख्नुपर्ने हुन्छ। युजर नेम राखिसकेपछि यहाँ सबमिट भन्ने अप्सन छ, यहाँ टच गर्नु होला। हाम्रो युजर नेम मिलिरहेको छैन। युजर नेम एकदमै युनिक राख्नुपर्ने हुन्छ। अरूले पहिला नै राखिसकेको युजर नेम राख्नु हुँदैन। म फेरि यहाँ युजर नेमको पछाडि चाहिँ 99 लगाएर चाहिँ सबमिट गर्छु, सायद हुन्छ। हजुर युजर नेम भइसकेको छ। अब हामीले यहाँ चाहिँ इन्भिटेसन कोड भन्ने हुन्छ। इन्भिटेसन कोड लगाउँदा नि हुन्छ। यदि तपाईको इन्भिटेसन कोड छैन भने म डिस्क्रिप्सनमा दिने कोसिस गर्नेछु। नभए हामीले यहाँ नो अन इन्भिटेसन मी भन्ने अप्सनमा टच गरेर हामी अगाडि बढ्न चाहन्छौँ। .@anyone भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ र यहाँ गेट स्टार्ट भनेको छ। यहाँ गेट स्टार्टमा टच गर्नु होला र यसमा चाहिँ यहाँ एउटा आइकन छ, यसमा टच गर्नु होला। यति गरिसकेपछि यहाँ चाहिँ हाम्रो माइनिङ हुन सुरु हुन्छ र स्टार्ट टावर भन्ने अप्सन छ, यहाँ पनि टच गर्नु होला र नेक्स्टमा टच गरेर नेक्स्टमा टच गरेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ केही इन्फर्मेसनहरु चाहिन्छ भनेको छ। इन्फर्मेसनहरु तपाईले भर्न सक्नुहुन्छ। म एकचोटी ब्याक जान्छु, यहाँ माथि एरोमा थिचेर र एकचोटी ब्याक जाने बित्तिकै यहाँ डिसमिसमा क्लिक गर्छु र यहाँ चाहिँ हाम्रो पाइ नेटवर्क चाहिँ अर्निङ हुन सुरु भइसकेको छ। यहाँ चाहिँ हरियो कलरको देखाइरहेको छ यो यतापट्टि छेउमा। यस्तै अब तपाईले चाहिँ 24 घण्टामा एकचोटी यहाँ टच गरेर राख्नुभयो भने हाम्रो चाहिँ पाइ नेटवर्क चाहिँ यहाँबाट माइनिङ भइरहन्छ। अटोमेटिकली रूपमा पाइ नेटवर्क अपडेट भइरहन्छ र हामीले अर्निङ गर्न सकिन्छ पाइ नेटवर्कलाई। अब यसलाई चाहिँ हामीले केवाइसी भेरिफाई पनि गर्नुपर्ने हुन्छ। सम्पूर्ण चीजहरु भेरिफाई गर्नुपर्ने हुन्छ। के भेरिफाई गर्नुपर्ने हुन्छ त भने यहाँ माथि 3 लाइनमा टच गर्नुपर्ने हुन्छ र अलिकति तल प्रोफाइल अप्सन छ, यहाँ प्रोफाइल अप्सनमा टच गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अपडेट भन्ने अप्सनमा टच गरेर चाहिँ यसलाई चाहिँ अपडेटहरु गर्न सकिन्छ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ के अपडेट गर्नुपर्ने हुन्छ। तपाईले भिडियो र पोस्ट गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ अपडेट भन्ने अप्सनमा टच गर्ने बित्तिकै चाहिँ यहाँ एडिट भन्ने अप्सन छ, यहाँ एडिट भन्ने अप्सनमा टच गर्नुपर्ने हुन्छ र हामीले यहाँ नामहरु चेन्ज गरेर फेरि सेभ गर्न सकिन्छ। अनि त्यसैगरी चाहिँ यहाँ तपाईको नाम, युजर नेम एडिट गर्न सकिन्छ र सबमिट गर्न सकिन्छ। अनि त्यसैगरी यहाँ म फेरि ब्याक आउँछु। अकाउन्ट भेरिफिकेसन भन्ने अप्सनमा यहाँ चाहिँ तपाईले फोन नम्बर एट्याच गर्नुपर्ने हुन्छ, इमेल एड्रेस पनि एट्याच गर्नुपर्ने हुन्छ र अरु सबै एड्रेसहरु चाहिँ एट्याच गर्नुपर्ने हुन्छ र यसको केवाइसी भेरिफाई पनि गर्नुपर्ने हुन्छ। यसको केवाइसी भेरिफाई कसरी गर्ने, यहाँ कमाएको अर्निङ भएको पाइ नेटवर्कलाई कसरी बिक्री गर्न सकिन्छ, यो सबै चीजको भिडियो म अर्को भिडियोमा बनाउने छु। जाँदा जाँदै तपाईलाई एउटा कुरा, पाइ नेटवर्क स्टार्ट भएको लगभग
6-7 वर्ष नै भइसकेको छ। अहिलेसम्म हामीले पाई नेटवर्कको अफिसियल वेबसाइटबाट चाहिँ खरिद बिक्री गर्न सकिँदैन। हामीले बाहिरको एजेन्टहरूसँग समातेर खरिद बिक्री गर्नुपर्ने हुन्छ। यदि तपाईँको पहिल्यैदेखि पाई नेटवर्क छ र तपाईँले चाहिँ पाई नेटवर्क खरिद गर्ने बारेमा सोच्नु भएको छ भने अहिले तत्कालै तपाईँले चाहिँ पाई नेटवर्कलाई खरिद नगर्नु होला। किनभने हामीले गुगलमा जति पनि पाई नेटवर्कको ब्यालेन्सहरू देखिन्छ त्यो सबै चाहिँ हामीले आधिकारिक वेबसाइट र पाई नेटवर्कको आधिकारिक एप्सहरूमा लन्च नभएसम्म त्यो आधिकारिक हुन सक्दैन। किनभने यो गुगलमा जति पनि देखाइरहेको छ त्यो बाहिर एजेन्टहरूले गर्दा देखाइरहेको छ र त्यसमा तपाईँले नकिन्दा नै खरिद नगर्दा नै राम्रो हुन्छ। यदि धेरै तपाईँको पाई नेटवर्क चाहिँ छ भने चाहिँ तपाईँले सेल गर्दा चाहिँ राम्रो हुन्छ। यदि तपाईँले खरिद गर्नुभयो भने पछि गएर एउटा कोइनको तपाईँले अहिले 127-28 मा किनेर पछि गएर $1 वा 0 पोइन्ट पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि पाई नेटवर्कको बारेमा अथवा चाहिँ तपाईँले जुनसुकै क्रिप्टोकरेन्सीको बारेमा खरिद बिक्री गर्नुभन्दा अगाडि यो कुरा सोच्न र यो कुरा राम्रोसँग बुझ्न धेरै जरुरी छ। यस्तै भिडियो हेर्नका लागि यो च्यानललाई सब्स्क्राइब र भिडियो कस्तो लाग्यो सल्लाह सुझावको साथमा एक लाइक अवश्य पनि गर्नुहोला र भिडियो अलिकति नै राम्रो लाग्यो भने साथीहरू समक्ष शेयर पनि गर्नुहोला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।